सबै विशिष्ट भाषा शैलीमा हामीले आफ्नो विचार पोख्नको लागि अनुरोध गर्न चाहन्छु। यो झलाइनको बाटो सिधै गयो भने हाम्रो धरानको मुहार फेरिनै जान्छ हुन सक्छ। तपाईँहरूको घर जग्गा अलिकति बच्यो भने त्यो पनि त महान हुनेछ। कुनै पनि हालतमा छलेको सडक बनाउनु पर्छ, कहाँबाट बनाउने त्यो तपाईँहरूको जिम्मा हो। हामीले सबैले चाहिँ बाइपास चाहेको हो भन्ने कुरामा चाहिँ ग्यारेन्टी लिन चाहनुहुन्छ भने बाइपास चाहने मान्छेले सबैले हात उठाउनुहोस् त। अनि तपाईँले नगरभित्रका राजनीति गर्ने छैन। यहाँनिर पहिल्यै मञ्च सकेको भन्ने कुराहरू गरिरहनु भएको छ। अलिअलि नि नगरपालिका दादा छ नगरपालिकामा देखाइदिनुहोस् न। हामी जग्गा धनी कसैले लिएको छ लिएको छैन भने हात उठाउनुहोस्। यसमा मुआब्जा हामीले पाएको छैन। पहिलो मेरो घर भानुचोक एरियामा छैन, तर यो विषयमा पनि अलिकति सर्क राख्ने भएको हुनाले केही बोलौँ भन्ने मनासाले म भोलि कसैलाई मैले सम्बोधन गरिनँ। सबैलाई नमस्कार भनिहालेँ, सिधै विषयमा प्रश्न गरौँ। धेरै साथीहरूले भनिसक्नुभयो यो हाइवेको बारेमा, समस्या तपाईँको पनि होइन, समस्या मेरो पनि होइन, समस्या यहाँ त्यति बेला जसले निर्णय गरे नि राजनीति दलको समस्या हो। यो कोशी हाइवे झन्डै 50 वर्ष भएछ यसको यसलाई बनाउने भनेर एउटा परिकल्पना गरेको। त्यसमा 30 वर्षदेखि यहाँ शासन गर्नुभएकाहरू हुनुहुन्छ। यहाँ देख्दैछु हाम्रो आदरणीय मनोज कुमार नेगुलदाई, उहाँ पनि त्यो सरकारमा हुनुहुन्थ्यो। त्यो एउटा यो समस्या चाहिँ एउटा राजनीतिक दलले गलत निर्णय गर्दाखेरि, अल्पकालीन निर्णय गर्दाखेरि दीर्घकालीन रूपमा कस्तो समस्या पर्ने भन्ने विषय हो। अहिले यहाँ धेरैजना आक्रोशित मुदमा देखिन्छ, त्यो स्वाभाविक, उहाँहरूले लगानी गर्नुभएको छ। तर त्यो सँगसँगै अर्को पनि के हो भने त्यहाँ मुआब्जा लिएको कुराहरू सुनिन्छ। मुआब्जा कतिजनाले लिए भने त्यसको हिसाब किताब के कति छ त्यो नगरपालिकाले पनि सार्वजनिक गर्नु पऱ्यो। र अर्को कुरो भनेको बजारबाट हाइवे जाँदाखेरि चाहिँ दुर्घटना हुन्छ, धेरै क्षति हुन्छ भन्ने कुरो आयो। एउटा कुरा चाहिँ के विशेष गर्नु भने एउटा एरोप्लेन क्रास हुँदा झन्झनै अहिले त 800 मान्छे मर्ने खालको समय एरोप्लेन छ, 300 जना त एकै ठाउँ एकै च्यान भएको पनि छन्। भन्दैमा अब एयरप्लेनै नचढौँ, एयरपोर्टै नबनाउनु भन्ने कुरो भयो। म किन यो विषयमा भनिरहेको छु भने म पर्यटन क्षेत्रमा लागेको हुनाले धरानलाई यदि पर्यटकीय नगर बनाउने भने, साँच्चै नै पर्यटकीय नगर बनाउने भने कुनै पनि हालतमा छलेले सडक बनाउनु पर्छ। कहाँबाट बनाउने त्यो तपाईँहरूको जिम्मा हो र नेतृत्वको जिम्मा हो, सडक विभागको जिम्मा हो। यो होइन कि धरानलाई 2 लेन 3 लेन बनाउने होइन, धरान कति वर्ष बाँच्छ भन्ने कुरो हो क्या। पहिला सिङ्गल लेनबाट सुरु भएको धरान अहिले तपाईँले नै पनि आउँछ पार्किङको अस्त व्यस्त छ भनेर किन भयो भन्दाखेरि हामीले पहिल्यै सडक सानो बनायो। 30 वर्ष अगाडि नै हामीले 6 लेनलाई मानेर हामीले त्यो निर्णय गर्न सकेको थियो भने अहिले कसैले समस्या हुँदैन। त्यो किन भयो त्यो विषयमा पनि प्रवेश गर्नु जरुरी छ। त्यसैले धरान 10 वर्ष 20 वर्ष बाँच्दैन, धरान अझै पृथ्वी रहेसम्म बाँच्ने हुनाले हामीले अहिले नै छलेको निर्णयमा पुगेन भने फेरि पनि धरान त्यस्तै अस्त व्यस्त
अनि ट्राफिक सरहरु र यातायात व्यवसायको कुटाको त्यो सीन बाहेक अरु केही देखिनेन त्यो भक्तले सडक छले भन्नु पर्छ यदि धरानलाई एउटा विकास गर्नेले धरानको पर्यटनमा विकास गर्ने हो भने साच्चै पर्यटकीय नगरी बनाउने भने किन बनाउनु पर्छ भने धरान 200 करोडको ओर्दोको एउटा यो ट्रान्जिट पोइन्ट हो त्यो भएको कारणले 200 करोड हिन्ने ठाउँमा हामीले अहिले कन्सेप्टमा हामीले तयारी गरिएन भने हामीले बाटो अहिले नै चौडा बनाउने विषयमा हामी प्रवेश गरिनौ भने हामीले धरानमा विकास भएन धरानमा यो भएन तपाईले बोल्नु पर्छ बोल्नु दिउँ त विकल्प छैन किनभने हामीले मैले भने धरान अझै पृथ्वी परसँग बाँच्ने हुनाले यस्ता पूर्वाधारहरू बनाउँदाखेरि हामीले दीर्घकालीन रूपमा सोचेर बनाउनु पर्छ त्यो भएको कारणले गर्दाखेरि कहाँबाट बनाउने भन्ने कुरो मैले भनिसकेँ तपाईँहरू आवेश सुनाउनुहोस् कहाँबाट बनाउने भने तपाईँको पनि निर्णय हुन्छ स्थानीय सरकारको हुन्छ भएन भने रोड विभागको हुन्छ बन्छ बाटो छले जसरी बनाउनु पर्छ भन्ने मान्यता बोक्ने मान्छे म मैले अघि नै भने म पर्यटनसँग सम्बन्धित राख्ने भएको हुनाले हाम्रो यहाँ हाम्रो पर्यटन किन फर्स्ट होइन भन्ने विषयमा हाम्रो विशेष छ रोडै हो विकासको पहिलो पूर्वाधार भनेको नै सडक सडक उन्नति स्तर उन्नति गरियो भने अहिले विराटनगरदेखि धरानसम्मको छ लेन बनाइयो भने विराटनगरबाट आउने पर्यटकहरू यहाँ ल्याउन सकिने हुनाले यो कार्यलाई हामीले यदि हामीले रोक्न खोज्यौँ भने हामी धरानलाई कतातिर लाने भन्ने विषय हो धरानलाई विकासको दिशातिर जाने कि गाउँले जीवनमा बस्ने भन्ने विषय हो मैले अघि नै भने 200 करोड ओभर दोहोर हुने ठाउँ हो यो 200 करोड ओभर दोहोर हुँदैन पक्कै पनि हामीलाई धरान निवासीलाई हामीलाई फाइनेन्सियल बेनिफिट धेरै हुन्छ त्यो भएको कारणले गर्दाखेरि यहाँ एक अर्कालाई दोषारोपण गर्नु भन्दा पनि हिजो भएको गल्तीहरूलाई कसरी गल्ती भनेर त्यसलाई मध्यनजर गरेर अब कसरी जाने भन्ने विषयमा हाम्रा नेतृत्वहरू खुट्टा नकपाउनु हुन पनि म अनुरोध गर्दछु यदि दलमा नेतृत्व गरिरहँदा यस्ता कुरोहरूलाई तपाईँहरूले खुट्टा कमाउनु भयो भने तपाईँलाई भोलि जसले पनि लडाउन सक्दछ त्यसो हुनाले कसरी लाने भन्ने कुरोमा निर्णयमा जानुहोस् त्यो भएको कारणले निर्णयमा पुगेर चाँडोभन्दा चाँडो किमथङका जो कोही कनेक्टिभिटी चाँडो होस् भन्ने हाम्रो मान्यता भएको कारणले गर्दाखेरि त्यो कुरोलाई मध्यनजर गरेर चाँडो निर्णय दिनुहुन्न अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्दछु धन्यवाद म पनि यस धरान 12 को स्थानीय अहिले कोशी राजमार्ग भनिरहेको ठाउँमा मेरो पनि घर पर्छ र म यहाँको वडा सदस्य पनि हुँ र मैले चाहिँ एउटा राजनीतिक दल या वडा सदस्यको हैसियतले होइन म एउटा सरकारवालाको हैसियतले चाहिँ म आज बोल्न गइरहेको छु र मेरो चाहिँ के छ भन्ने धारणा यो मैले जब यो बस खोल्यो मेरो बुवा 80 वर्षको हुनुहुन्छ नियरली 80 पुग्नुभयो उहाँलाई पनि सोधेँ बुवा हामी कति सालदेखि यहाँ बसेको भनेर तर 18 सालदेखि बसेको भन्नु मुआब्जा थाप्नुको बिचमा भन्नु केही थापेको छैन भन्नु कन्फर्म हुनुहुन्छ कन्फर्म छु यसको मतलब यसमा मुआब्जा हामीले पाएको छैन पहिलो कुरा दोस्रो कुरा नगरपालिकाले 50 फिट मापदण्डमा घर नक्सा पास गरेर दिएको छ नगरपालिकाले पनि त्यति बेला केही नबुझिकन त्यसै दिएन होला यो क्षेत्रमा मुआब्जा पनि बाँडेको छैन भोलि हाइवे सर्न पनि सक्छ यो बाटो हुन पनि सक्छ नहुन पनि सक्छ र नहुने चान्स बढी छ भन्ने एउटा एनालाइसिसले नै सायद नगरपालिकाले त्यहाँ घर नक्सा पास गरिदिएको होला र त्यसै गरी आजसम्म म 12 नम्बर वडाको वडा सदस्य भएकोले करिब करिब राजस्व सङ्कलनमा यही वडाको देन करिब करिब धरानमा सबैभन्दा बढी छ र त्यो कहाँबाट उत्पन्न हुन्छ भन्दा त्यही बजार दोकानहरूबाट त्यही घरबाल करबाट र त्यही एकीकृत सम्पत्ति करबाट के राज्यले सबैभन्दा बढी ट्याक्स तिर्ने जनतालाई दिने सुविधा यही हो त भोलि घरमा घर भत्काएर सुकुम्बासी बनाएर धरानमा हामीले पर्यटक के हेर्नलाई भित्राउने बाटो ल हेर्नुहोस् हामीसँग बाटो छ यहाँ चाहिँ पहिला बजार थियो अहिले चाहिँ हामीसँग बाटो मात्रै छ भनेर भित्राउने त त्यो होइन र यो कुरा चाहिँ म बाइपास गर्नुपर्छ भन्ने पक्षमा छु र बाइपास चाहिँ यहीँबाट हुनुपर्छ भन्ने कुरा पनि होइन अघि एकजना सरले भन्नुभयो भर्खरै
जस्तै बस्ती पनि क्षति नहुने र करिडोरबाट बाटो पनि जाने त्यो हिसाबले यदि बन्छ भने जहाँबाट न्यूनतम क्षति हुन्छ त्यहाँबाट लानु पर्छ त के सेउती या सर्को किनार धरानदेखि बाहिर पर्छ पानमारा र धरानकै यो 5 नम्बर 4 नम्बर 6 नम्बरको र यता 15 नम्बरको बीचमै पर्छ होला त धरानदेखि बाहिर कसरी भयो भन्ने कुरा एउटा मेरो प्रश्न छ यो सर्को करिडोरबाट जाँदाखेरि पटनाली पनि धरान बीचमै पादुका पनि धरान यता वारी पनि धरान हुँदा धरानदेखि बाहिरबाट कसरी गयो त्यो बाइपास धरानको बीचबाटै गएको हो त ए आजको हालको बजारबाटै लानु पर्छ भन्ने कुरा जहाँबाट न्यूनतम क्षति हुन्छ त्यहाँबाट लानु पर्छ मेरो एउटा भनाइ म एउटा सरकारवालाको हिसाबले त्यो भन्न चाहन्छु र अर्को एउटा कुरा मैले अलिकति अध्ययन पनि गरेको छु अब यो हावा हो कि हुन पनि सक्छ नहुन पनि सक्छ होइन एउटा यो हाम्रो सुरुङ मार्गको कुराहरू छ सुरुङ मार्गको लागि पाँचवटा एलाइनमेन्ट अहिले डिपिआर तयार हुँदैछ कहाँबाट सहज हुन्छ कहाँबाट सस्तो लाग्छ भनेर पाँचवटा एलाइनमेन्टमा दुईवटा छ सेउतीदेखि लेउटी निक्लिने र दुईवटा छ खर्दोदेखि धारापानी निक्लिने र एउटा चाहिँ करिब करिब फुस्रेको छेउछाउ कतैबाट सिधै लेउटीको छेउछाउ निक्लिने पाँचवटा एलाइनमेन्ट छ र भोलिको दिनमा हामीले यहाँबाट बाटो भत्काउँदै लाँदा हामी करिब सारङ्गा या पेरुङदेखि माथि छलेन बाटो लान सक्छौँ धारण मात्र भत्काएर त्यहाँ चाहिँ दुई लेन बनाएर हामीले यो चाहिँ के विकास गर्छौँ र अर्को कुरा भोलि भत्काएर यहाँबाट लग्यो अनि एलाइनमेन्ट चाहिँ भोलि सुरुङ मार्गको एलाइनमेन्ट चाहिँ सेउतीदेखि लेउटी हुने भयो यो बाटोमा काम नलाग्ने भयो लु हामीले चाहिँ अर्को बाटो चाहिँ त्यहाँ जोड्नुपर्ने भयो अब त उयो करिडोरसँग ठगाउनलाई चाहिँ त्यहाँ पो लानुपर्ने भयो त भन्ने खालको एउटा त्यो त निर्णय हुने हो नि त्यही भएर जे पनि हामी निर्णय गर्छौँ दीर्घकालीन गरौँ अघि एकजना सरले भन्नुभयो 50 वर्ष या 40 वर्ष अगाडि एउटा गलत निर्णयको कारणले आज हामीले दुःख पाइरहेका छौँ त्यो दुःख हाम्रो पुस्ताले नपाओस् हाम्रो पुस्ताले त्यो दुःख नपाओस् भोलि मेरो छोराले मलाई 80 वर्ष हुँदा नसोधोस् बाउ म आज थाप्नु भएको थियो घर भत्काउँछु भन्दैछ भनेर र त्यो मेरो मात्र कसैको पुस्ताले पनि नसोधोस् त्यो हिसाबले क्लियर गरेर काम गरौँ अबदेखि काम गर्दा त म यति भन्दै आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु धन्यवाद म खालि फ्याक्टमा र टेक्निकल कुरामा कुरा गर्छु फ्याक्ट र टेक्निकल कुरा गर्छु किनकि हामीले धेरै दुःख गरेका छौँ यो बारेमा र के भएको छ त भन्ने कुरा यथेष्ट जानकारी दिनुपर्छ मैले यहाँ आदरणीय दाईहरू पनि हुनुहुन्छ यो कोशी हाइवे जब हामीले यसमा आवाज उठायौँ आवाज उठाउँदाखेरि अगाडि पनि त्योभन्दा अगाडिबाट पनि आवाज उठाइराख्नु भएको चाहिँ आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्दै उहाँहरूकै कार्यदिशालाई हामीले अगाडि बढाएका हौँ र उहाँहरूले पहिलादेखि नै सङ्घर्ष गरिराख्नु भएको रहेछ तर त्यहाँनिर रोक्खा छ भन्ने कुरा चाहिँ पछि हामीलाई थाहा भएपछि हामी पनि त्यहाँनिर सरी हुन गएको हो यसमा हामीले पहिलाबाट नगरपालिकाले मिटिङहरू राख्दै आउनु भएको होला तर कार्यवाहक मेयर मन्जु भण्डारी म्यामको नेतृत्वमा नगरपालिकाले धेरै सक्रियता र सक्रिय भूमिका खेल्नु भएको मलाई महसुस भएको हो तर नगरपालिकाको कार्यभार मेयर मन्जु म्यामले जति इनिसिएसन लिनुभयो त्यो त्यति पर्याप्त भएन त्यस कारणले गर्दाखेरि हाम्रो बाटो बाइपास पनि हुन सकेन बाइपास हाम्रो एक सूत्रीय माग हो बाइपास हुन सकेन रोका फुका पनि हुन सकेन हाम्रो माग चाहिँ खालि एक सूत्रीय भन्छौँ एक सूत्रीयमा दुईवटा आइरहन्छ पहिलादेखिको अहिलेसम्म हाम्रोमा चाहिँ यो कोशी राजमार्ग बाइपास हुनुपर्छ र यहाँका घरहरू जो जग्गाहरू छन् रोका छन् तिनीहरूलाई तत्काल फुकुवा गर्नुपर्छ किनकि हामी यहाँ जग्गा घरहरू जो छन् यहाँ रोका फुकुवा नभएको हुनाले चाहेको जस्तो घर बनाउन सकिएको छैन भाका घरहरू रङ रोगन र पेन्ट गर्न सकिएको छैन र जो जो घरहरू छन् त्यहाँ पनि जो भाडामा बस्नुभयो त्यहाँबाट छोडेर जानु भएपछि अर्को भाडामा पनि लागिराखेको छैन भने ब्याङ्किङ कारोबार गर्नको लागि पनि अत्यन्तै कष्टकर छ त्यहाँनिर ब्याङ्किङ कारोबारै हुँदैन त्यस कारणले गर्दा यो हामीले एक सूत्रीय माग भन्छौँ तर दुईवटा कम्बिनेसनमा आइराखेको छ यो कोसिराजमा बाइपास गर्नु पर्यो अनि घर जग्गा रोका फुकुवा गर्नु पर्यो यो दुईवटा कुरा अब मैले अलिकति के अरे अलिक कहाँबाट बिलोङ गर्छु भनेर पनि भनौँ यो धन तल भोटेपुल धारा धान भोटेपुल
kene yo koshi rajmargo basida ek pushta ek pushta euta team bada chai bypass gardinus bhanna chahanchu hamro euta maag lai bolirahe chu bypass gardinus tatkal jati sakcho chito chito roka khatam gardinus yahi kura ko agrah gardai ma mero sabdharu tungyauchu ani ramro bhayo ra bhanna garnu la kinaki maile dherai jasto gareko karanle garda lamo bolna bhaye chhana prarthna chu yalai maag lai chai ma kere dina chahanchu dhanyabad आज भन्दा 10 वर्ष अगाडि जुन बेलामा धरानमा कुनै किसिमको जनप्रतिनिधिहरू हुनुहुन्थ्यो त्यति बेला मैले धरान विश्वविद्यालयको एउटा अवधारणा राखेर यही नगरपालिकामा प्रेजेन्टेसन गरेको थिए हाम्रो गणेश सर पनि त्यहाँ हुनुहुन्थ्यो त्यति बेला सर्दुल खोला र सेउती खोलालाई कोरिडोर बनाएर त्यहाँ विश्वविद्यालय युनिभर्सिटी टाउन डेभलप गर्नुपर्छ भनेर यो चाहिँ मैले मन्त्रालयहरूमा पनि प्रेजेन्टेसन गरेको थिए र त्यति बेलाका हाम्रो राजनीतिक दलका धेरै नेताले के भन्नुभएको थियो भन्दाखेरि सेउती खोलामा तपाईले युनिभर्सिटी टाउनको अवधारणा ल्याउनु भयो तर त्यहाँ त बाइपास लादै छ त्यसलाई पनि ध्यान दिनु पर्यो भन्नुभएको थियो भनेपछि यो बाइपास भन्ने कुरा आजको कुरा होइन यो बाइपास भन्ने कुरा 10 वर्ष 15 वर्ष अगाडिको कुरा हो त्यसकारणले गर्दाखेरि यो एउटा सानो कुरा जोड्न चाहे अर्को कुरा धरानको विकास भनेको धरानको भानुचोकदेखि छाताचोक देखि तपाईको तीन तिनदेखि 0.5 सम्म त धरानको विकास गर्नु हुँदैन धरानको विकासका लागि धरानको चारैतिर विकास गर्नुपर्छ त्यो चारैतिर विकास हुनको लागि सेउती खोलाको कोरिडोरमा पनि विकास हुनुपर्छ सर्दुल खोलाको कोरिडोरमा पनि विकास हुनुपर्छ भने त्यो बाटोलाई हामीले सेउती खोलाको थ्रुबाट लाग्दाखेरि के चाहिँ बिग्रिन्छ त्यो ठाउँ पनि विकास हुन्छ किन धरानको बजार त अलरेडी त्यसलाई अलिकति व्यवस्थापन मात्र गर्न जरुरी छ जस्तै उदाहरणको लागि मैले 3 वर्ष अमेरिकाको बोस्टनमा हार्वर्ड विश्वविद्यालयमा मैले त्यहाँ अनुसन्धान गरे त्यो ठाउँमा पनि मैले यो ठुल्ठुलो हाइवेहरू सहरको बिचमा चाहिँ देखाएको छैन बाटो चाहिँ ठुलो छ उनीहरूको पहिला नै प्लानिङ गरेर बाटो ठुलो बनाएको हुन्छ तर हाइवे बाहिरबाट जान्छ त्यसपछि मैले बाल्टिमोरमा जन्स हपकिन्स विश्वविद्यालयमा अनुसन्धान गरेँ त्यहाँ पनि छ लेनको बाटो छ तर छ लेनको बाटो कस्तो छ भन्दाखेरि एउटा टोल 3 लेनको छ अर्को टोल 3 लेनको छ मानौ भानुचोक छ कि छाता माथि हाम्रो लक्ष्मीचोक 3 लेनको वान वे छ लक्ष्मी चोकदेखि तलको मासा घोडी 3 लेनको वान वे छ भने हामी पनि धरानमा हाम्रो भानुचोकदेखि एक समयमा म जब कलेज पढ्दै थिएँ त्यति बेलामा भानुचोकदेखि हाम्रो लक्ष्मी चोकसम्म वान वे बनाएको थियो लक्ष्मी चोकदेखि मासा घोडीसम्म वान वे बनाएको थियो त्यति बेला अहिलेभन्दा सडक सानो थियो तर पनि त्यति बेला सहज भइरहेको थियो अनि अहिले पनि त्यही अवधारणामा हामीले धरानको बिचको सडकहरूलाई स्तर उन्नति गरेर बनाउन सक्छौँ वान वे बनाउँदाखेरि पनि अघि धेरै मान बाबुले भनिसक्नु भएको छ वान वे बनाउँदाखेरि पनि धरानको बिचको बाटोहरूमा त्यस्तो असर पर्दैन भने हाइवेलाई हामीले सेउती खोलाकै कोरिडोर अथवा सर्दो खोलाकै कोरिडोरमा को थ्रुबाट लाँदाखेरि त्यो ठाउँ पनि विकास हुन्छ धरानको मुख्य बजार पनि बच्छ र मुख्य बजार पनि राम्रो हुन्छ भन्ने म आफ्नो धारणा राख्न चाहन्छु धन्यवाद नगरपालिकाले आजभन्दा केही वर्ष अगाडि धनकोटे रोड चाहिँ ठुलो बनाउने सम्बन्धमा छलफल हुँदाखेरि रोडलाई चाहिँ बाइपास गरेर जानुपर्छ त्यसबाट हाइवे जानु हुँदैन भनेर पहल गर्नुभएको थियो र उहाँको पहलले सफलता प्राप्त गरेको थियो र अहिले पनि यो कोशी राजमार्गलाई बाइपास गरेर लानुपर्छ भनेर उहाँले पहल गर्नुहुनेछ भन्ने मलाई लागेको छ किनभने यही नै हामी जनताको आवाज हो यही नै हामी जनताको भनाइ हो र व्यापक रूपमा अध्ययन गरिएको मैले सुने अनुसार छ धेरै हालसम्म डिपिआरको लागि पनि अगाडि बढेको जुन बाइपास रोड छ र पूर्व प्रधानमन्त्री ओलीज्यूले बारम्बार धरानवासीहरूलाई चाहिँ आश्वासन पनि दिनुभएको छ
र त्यो सम्बन्धमा अहिले पनि उहाँ सरकारमै हुनुहुन्छ हामीले त्यसैमा पहल गर्न नै बुद्धिमत्ता हुन्छ कुनै पनि ठाउँमा मेरा मित्र अघि राजबिमल श्रेष्ठजीले भनिसक्नुभयो संसारको कुनै पनि ठाउँमा हाइवे चाहिँ मुख्य बजारबाट जान्दैन कहिले जान्दैन धेरै एउटा देशमा उहाँले घुमिसक्नु भएको छ र भाग्यवश मैले पनि धेरै एउटा विकसित देशहरु घुमिसकेको छु हाइवे कहिले पनि बजारबाट जान्दैन र हाइवे भएन भने त्यो क्षेत्रको विकास हुँदैन भन्नु चाहिँ हास्यास्पद हो एकदमै हास्यास्पद हो किनभने बाटो चौडाउनु व्यापारको लागि धेरै आवश्यक कुरा होइन रोडबाट बस जान्छ ट्रक जान्छ ओर्लेर किन्दैन किन्ने ठाउँ उसको डेस्टिनेसन एक्लै हुन्छ त्यसैले त्यो बाटो मात्रै पढ्दाखेरि बजार सुक्छ भन्नु चाहिँ मूर्खता हो धेरै टाढा लिनु पर्दैन विराटनगरको उदाहरण लिनु सिक्किमको उदाहरण लिनु गान्तोकको उदाहरण लिनु जताततै हामी हेरौँ बाटो सानो छ म्यानेजमेन्ट मिलाएको छ सबै चिज छ र यो बिचमा धेरै लामो समयसम्म धेरैपल्ट म दिल्लीमा बस्ने अवसर पाएँ यो बिचमा मेरो पारिवारिक कारणले र दिल्लीको कुना कप्चामा घुम्दाखेरि हाइवे चाहिँ परबाट गइरहेको छ र सबै बाटोहरू चाहिँ हाम्रो जस्तै छ थमेलको हेरौँ न्युयोर्कको गल्ली भन्दा न्युयोर्क चाहिँ फेर छैन अरे तर न्युयोर्कको गल्ली पनि सानो छ त्यसैले नेपालको जनसङ्ख्या अहिले खासै बढेको छैन बरु ओह्रालो लाग्दो क्रममा छ हाम्रो जनसङ्ख्या वृद्धि दर पनि त्यस्तो खास छैन पहिले मैले हेर्दाखेरि 2.54 कति थियो अब अहिले झन् घटिरहेको छ त्यसैले यसलाई अहिले तत्कालको रूपमा बाइपास लाग्न नै बुद्धिमत्ता हुन्छ र एउटा कुरा म फेरि भनौँ अत्याधिक विनाश गरेर विकास गर्नु चाहिँ बुद्धिमत्ता होइन फेरि म दोहोऱ्याउँछु अत्याधिक विनाश गरेर विकास गर्नु चाहिँ बुद्धिमत्ता होइन र सरकारी नम्बरी जग्गा सरकारी जग्गा चाहिँ एकतिर छ जनताको नम्बरी जग्गा चाहिँ एकतिर छ सरकारी जग्गालाई चाहिँ उपभोग गरेर जनतालाई घरबार भिन बनाएर जनतालाई सुकुम्बासी बनाएर त्यो बाटो लाग्नु चाहिँ कस्तो सोचेको होला जहाँ क्षतिपूर्ति दिनु पर्दैन जहाँ काहीँ अवरोध हुँदैन जहाँ मुद्दा पर्दैन जहाँ जनविरोध हुँदैन त्यो ठाउँबाट बाटो नलगेर सबै 1,200 घरहरूमै भर्काएर धुलोमिलो बनाएर अनि बाटो लाग्न चाहिँ त्यो सोच्नै नसकिने कुरा हो र एउटा म विज्ञानको विद्यार्थी भएको नाताले पनि भन्नु मैले अहिले परीक्षा मेरो नाम लोकेन्द्र आचार्य म चाहिँ इन्जिनियरिङ क्याम्पसको रिटायर्ड अध्यापक हो र एउटा कल्पना गर्नु यो बाटो बनाउँदाखेरि कति हिलो होला कति धुलो होला र कति साउन्ड पल्युसन होला र त्यसको कारणले इन्डाइरेक्टली कति मान्छे बिरामी हुन्छन् होला र कति मान्छे मर्छन् होला कि हामीले मान्छे मार्न खोजेको बिरामी मार्न खोजेको हो सडकबाट लगेर भर्खर खाने पानीको कुराहरू मेरो साथीले धेरै कुरा पल्ट उठाउनु खाने पानी बोर्डले बनायो बाटो बिछायो पाइप बिछायो ढल बनायो अब फेरि अब हामी भत्काउने कुरा गरेको छौँ हाम्रो काम के बनाउने र भत्काउने मात्रै हो त्यसैले म अनुरोध गरौँ रोड चाहिँ बाइपासबाट जानुपर्छ अरू कुरा होइन एक सूत्री हाम्रो माग हो रोड बाइपास हुनुपर्छ धन्यवाद मेरो घर धरान छ विगत 10 वर्षदेखि सहरी विकासको मुद्दामा त्यसलाई दिगो कसरी बनाउने र त्यसलाई न्याय कसरी बनाउने मुद्दामा लागेको छु म सुरुमा केही तथ्याङ्कहरू भन्छु यो सडक विभागकै एकजना कार्यकर्ताले त्यसको चाहिँ एकजना भनौँ न हाम्रो गुरु प्रसाद अधिकारी भन्ने सरले चाहिँ एउटा रिसर्च गर्नुभएको छ त्यो चाहिँ काठमाडौँ भक्तपुरको रोड एक्सटेन्सन भइसकेपछि चाहिँ त्यो एक्सटेन्सन भइसकेपछि चाहिँ 3 वर्षमा त्यसको दुर्घटनाहरूको चाहिँ एउटा रिपोर्ट छ यो चाहिँ म किन सुनाउन चाहँदैछु भने जुन अहिले जुन बन्ने प्रोसेसमा हुने दुर्घटनाको कुरा गर्दैछु त्यो बनिसकेपछि पनि के हुन्छ भन्ने कुरा घना बस्तीको बिचमा चाहिँ हाइवे एउटा घना बस्ती भनेको जहाँ चाहिँ बस बजारको बिचमा चाहिँ हाइवे भनेको त्यहाँ चाहिँ एकदम चाहिँ कुनै डिस्ट्र्याक्सन बिना चाहिँ स्पिडमा चाहिँ नि त्यहाँबाट पास हुन्छ यो दुईवटा चाहिँ एकअर्कासँग नमिल्ने चिजहरू एक
Kita akan
Jadi,
किनबेस ठप्प छ सम्पत्ति भएर पनि हामीले हाम्रो निजी सम्पत्तिको उपभोग गर्न पाएका छैनौ यस्तो अवस्थामा राखिरहेको बेलामा हाम्रो स्वतन्त्र मेयर नै भन्न चाहन्छु युवा दलका दलबद्वाराहरूले केही गरेनन् आफ्नो आफ्नो डम्फु बजाए गए त्यसकारणले गर्दा मलाई ठूलो आशा छ हाम्रो मेयरबाट उहाँले हाम्रो मनसाय बुझेर सुरुमा पनि भनिसक्नुभयो मैले कुनै निर्णय लाग्नको लागि बोलाएको होइन तपाईहरुको विचार सुन्नको लागि बोलाएको त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ टप्याउन चाहन्छु हाम्रो निर्णय छलफल गरिरहनु पनि पर्दैन के हो भनेर भन्दा बाइपास भएर लाग्नु पर्छ यो भन्दा टप्याउनु अरु छैन बजारको है भत्काउनको लागि चाहिँ जिग्गिते दृष्टि नराखौं भन्ने म अनुरोध गर्न चाहन्छु र यो भन्दा अगाडि धेरै पटक नेपालका प्रधानमन्त्री भइसकेका व्यक्तित्व नेताले पनि बाइपास भएर जान्छ धरानीहरू चिन्ता नलिनुस् भनेर हामीलाई एश्योरेन्स गरेको त्यो कथा गयो र अहिले पनि अहिलेसम्म पनि फेरि कथाबाट अब कताबाट रानी धरानी जनताले भन्न सक्दैन